आज विक्रमसम्म 2078 साल ज्येष्ठ 23 गति आइतबार इस्वी सम्मत 6 जुन सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा डाकमान राई र गोमा परियारको नमस्कार। नदी तट बनाउन डोजरको होड, बजेटको बाढी, ढुङ्गागिटी मासिँदै पानी भासिँदै महत्त्वको अभिव्यक्तिप्रति सर्वत्र आपत्ति, फेरि बढ्यो पेट्रोलियम भाउ, एसईई मूल्याङ्कन कार्यविधि जेठभित्रै लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको सामूहिक खेतीले बिक्री सहज शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कोरोना संक्रमणको पहिलो लहरमा लकडाउन आह्वान भएपछि बजार, पसल, होटल, यातायात लगायत सबैजसो क्षेत्र ठप्प बने। यसबाट कृषि पनि अछुतो रहेन। बजार ठप्प भएपछि बारीमा फलेको तरकारी कहाँ लगेर बिक्री गर्नु? भरतपुर महानगरपालिका 25 शुक्रनगरका किसान लेखनाथ भुषालको बारीका लौका बोटमै सुके, करेला र चिचिन्डा कुहिएर सकिए, काँक्रो नटिपी खेतमै जोत्नु पर्यो। कोरोनाकै दोस्रो लहर फैलिएपछि 1 महिनाभन्दा बढी समयदेखि देशका सबैजसो क्षेत्रमा निषेधाज्ञा छ। तर भुषालको बारीमा गत वर्षको जस्तो बिजोग छैन। बोडीको मुठा बनाउने र लौका प्याक गर्ने हतारो छ। उनी कामदारलाई छिटो काम सक्न हौसाइरहेका छन्। अघिल्लो वर्ष लौका सुकेको बारीमा यो पटक भने करेला लगाएका छन्। अघिल्लो वर्ष त धेरै गाह्रो भयो नि। लकडाउनका बेलामा बिक्री कसरी गर्ने? उही फाटोफुट्ट बेचियो, धेरै त सित्तैमा बाँडियो। सबै र मुस्किलले 40% तरकारी मात्रै टिप्यौं होला। भुषालले भने यो पटक भने निषेधाज्ञामा त्यसरी ठूलो मात्रामा खेर गएन। 70% जति तरकारी त बिक्री नै भयो। निषेधाज्ञामै तरकारी बिक्री सहज हुनुमा आफूहरूले सामूहिक तरकारी खेती गर्नु प्रमुख कारण रहेको उनको तर्क छ। सदरमुकाम भरतपुरदेखि झण्डै 25 किलोमिटर पश्चिम शुक्रनगरका 18 युवा किसानहरू मिलेर युवा आधुनिक सामूहिक खेती समूह गठन गरेका छन्। भुषाल यसका अध्यक्ष हुन्। उनीहरूले 100 बिघा जमिनमा फरक तरकारी लगाएका छन्। व्यापारीहरूसँग सम्पर्क बढाए। व्यापारीलाई पनि सामूहिक खेती भएको ठाउँमा गएपछि एकै ठाउँ फरक खालका धेरै तरकारी पाइन्छ भन्ने पर्दो रहेछ। भुषालले भने बजारमा बढी माग भएका तरकारी लिन आएका व्यापारीले बारीमा अन्य तरकारी देखेपछि त्यसलाई पनि खरिद गरेर लैजान्थे। यसले गर्दा पनि बिक्री बढेको हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। नदी तट भत्काउन डोजरको होड, तटबन्ध बनाउन बजेटको बाढी शीर्षकमा नयाँ पत्रिकाले अघिल्लो पृष्ठमा खबर लेखेको छ। सरकारले नदी कटान नियन्त्रणका लागि 13 वर्षमा 53 अर्ब रुपैयाँ खर्चेको छ। तर किनारा उधिन्न र बहाव अस्तव्यस्त बनाउन दिनरात हजारौं डोजरले नदीमा पस्न पनि अनुमति दिएको छ। नदी नियन्त्रण शीर्षकमा आर्थिक वर्ष 2065 देखि 2078 वैशाख मसान्तसम्म 53 अर्ब 11 करोडभन्दा बढी रकम खर्च भएको छ। मुलुकभर नदी कटान रोक्न तटबन्ध, तारजाली, ड्याम, स्पर निर्माण शीर्षकमा यो रकम खर्च भएको जलस्रोत तथा सिँचाइ विभागको तथ्याङ्क छ। जथाभावी ढुङ्गा गिटी झिकिँदा तराई क्षेत्रमा नदी कटान हुनका साथै निर्मित तटबन्धमा पनि क्षति हुने गरेको जलस्रोत तथा सिँचाइ विभागका उपमहानिर्देशक प्रदीप थापाको भनाइ छ। पहाडमा नदीको दायाँ बायाँ त्यति कटान भएको देखिएको छैन। तर चुरे पछिको क्षेत्रमा बढी क्षति भइरहेको छ। उनले भने चुरेको भूभाग सकिएर तराईको सुरुवाती क्षेत्रमा बढी तटबन्ध बनाउनुपर्छ। त्यहाँ कटानको बढी समस्या छ। नेपालमा जापानी नियोग सहयोग जाइकाको सहयोगमा 2056मा महाकाली नदीको दोधारा चाँदनी खण्ड नियन्त्रणका लागि तटबन्ध निर्माणको काम सुरु भएको थियो। ढुङ्गा गिट्टी मासिँदै पानी भासिँदै शीर्षकमा कान्तिपुरमा खबर छापिएको छ। खानेपानीका लागि तराईमा सजिलो साधन हो चापाकल। ट्युबवेल ठाउँ छनौट गर्यो, मिस्त्री बोलायो, पाइप ल्याएपछि जडानको काम झन्झटिलो छैन। त्यसैले तराईका जिल्लामा धाराको साटो ट्युबवेल देखिन्छ। दशक पनि भएको छैन। जनकपुरमा 75-80 फिटमै पाइप गाड्दा ट्युबवेलमा पर्याप्त पानी आउँथ्यो। पोखरीको यो शहरमा खानेपानीको चरम अभाव होला भन्ने कसैले सोचेका पनि थिएनन्। यहाँको संस्कार नै छ। पाहुना आए चापाकलबाट खिचेर 1 लोटा
चिसो पानी खुवाउने। खानेपानीको मामिलामा अब भने जनकपुर कन्जुस हुन थालेको छ। घर घरमा खानेपानीको धारा राख्न थालिएका छन्। जारको पानी प्रयोग बढेको छ। धारामा पानी नआएका दिन र जारवालाले पानी नपुर्याएको दिन जनकपुरवासी हैरान हुन्छन्। यो सहर चुरे क्षेत्रभन्दा करिब 30 किलोमिटर दक्षिणमा छ। चुरे दोहन जति बढ्यो, जनकपुरमा खानेपानीको जमिन मुनिको सतह अझ तल झर्यो। हिजो आज ठाउँ हेरेर 400 फिट मुनिसम्म पाइप गाड्दा पनि चापाकलमा पानी आउँछ भन्ने ग्यारेन्टी रहेन। जनकपुर नौका विमलेश सिंहले भने पाइप गाडेर मात्र हुन्न, मोटर लगाएर नतानीसम्म चापाकल पेलेर पनि पानी आउँदैन। 400 फिटभन्दा गहिरो पाइप गाडेर चापाकल जडान गर्न 1.5 देखि 2 लाख रुपैयाँसम्म खर्च पर्छ। पानीको मुहान मुनि झर्दै गएपछि जनकपुर धाम उपमहानगरपालिकाले गत वर्षदेखि सार्वजनिक स्थलमा चापाकल गाड्ने अभियान नै थालेको छ। यस क्रममा जनकपुर 10 मा गत वर्ष मात्रै 11 सार्वजनिक स्थलमा चापाकल गाडिएको वडा अध्यक्ष मिथिलेश कर्णले बताएका छन्। भूमिगत स्रोतबाट खानेपानीको समस्या बढेपछि नेपाल खानेपानी संस्थानले 2वटा ओभरहेड ट्याङ्की मार्फत दिनको 3 पटक जनकपुरमा पानी आपूर्ति गरिरहेको छ। यता विपक्षी गठबन्धनले ढुङ्गा गिटी र बालुवा निकासी गर्न चुरे क्षेत्र लगायतको उत्खनन गर्न दिने निर्णय तत्काल खारिज गर्न माग गरेको छ। कांग्रेस, माओवादी केन्द्र, एमालेको माधव कुमार नेपाल पक्ष, जसपाको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चाले बजेट मार्फत गरिएको उक्त घोषणाप्रति शनिबार चर्को आपत्ति जनाएका हुन्। बजेट वक्तव्यमा वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिने उल्लेख छ। निकासी गरिने खानीजन्य निर्माण सामग्रीको परिवहनका लागि उद्योगदेखि निकासी बिन्दुसम्म रोपवे निर्माण गर्न आयात लाग्ने भन्सार महसुलमा छुट दिने व्यवस्था मिलाइएको जनाइएको छ। गिटी बालुवा निकासी गर्ने निर्णय खारेजीको माग आजको अन्नपूर्ण पोस्टमा खबर छ। विपक्षी दलको रणनीति केन्द्रकै गठबन्धन प्रदेशमा शीर्षकमा राजधानी दैनिकमा खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको संघीय सरकार विरुद्ध केन्द्रमा बनेको विपक्षी गठबन्धन प्रदेश सरकारमा समेत बन्ने देखिएको छ। जनता समाजवादी पार्टीको महन्त राजेन्द्र समूह केपी ओली नेतृत्वको केन्द्र सरकारमा सहभागी भएपछि विपक्षी गठबन्धनमा आबद्ध दलहरू प्रदेश सरकारमा पनि गठबन्धनसहित अघि बढ्ने रणनीतिमा पुगेका छन्। यो अभ्यास कर्णाली प्रदेश र प्रदेश 2 बाट सुरु हुँदैछ। माओवादी केन्द्रको नेतृत्व रहेको कर्णाली कांग्रेस पनि जाने अन्तिम तयारीमा रहेको छ। त्यस्तै प्रदेश 2 मा तत्काल विपक्षी दलको गठबन्धनमा पूर्ण सरकार बनाउन विपक्षीमा रहेका दल अघि बढेका छन्। सो प्रदेशमा हाल जसपाको उपेन्द्र यादव र महन्त राजेन्द्र समूहको सरकार छ। यादव पक्षीय महन्त राजेन्द्र समूह ओली नेतृत्वको केन्द्र सरकारमा सहभागी भएपछि प्रदेश 2 को सरकारबाट सो समूहलाई पन्छ्याएर कांग्रेस र माओवादी केन्द्रसँग गठबन्धन बनाउने रणनीतिमा छ। विपक्षीमा रहेका दल गठबन्धन बनाएर सरकार बनाउने रणनीतिसहित आन्तरिक छलफलमा लागिरहेका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले कुनै बेलाका आफ्नो कटु आलोचक राजेन्द्र महतोलाई शुक्रबार 7 सहयात्रीका रूपमा सरकारमा भित्र्याएका छन्। पार्टीका अधिकांश मन्त्रीहरूलाई सरकारबाट हटाउँदै प्रधानमन्त्री ओलीले महतोलाई उपप्रधानमन्त्री सहित शहरी विकास मन्त्रालयको जिम्मेवारी दिएका छन्। शुक्रबार राति 8 बजेपछि पद तथा गोपनीयताको शपथ लिएका महतोले राति नै पद बहाली गरे। संविधान सभाबाट जारी संविधानप्रति असन्तुष्टि जनाउँदै प्रतिलिपि च्यातेका महतो यही संविधान अन्तर्गत उपप्रधानमन्त्री बनेका छन्। संविधान सभाबाट संविधान जारी हुँदा भारतले लगाएको नाकाबन्दीको पक्ष पोषणमा महतो सहितका नेताहरू उभिएका थिए, तर ओली त्यो नाकाबन्दीको विपक्षमा उभिएका थिए। त्यसबाट ओलीले राष्ट्रवादी छवि बनाएका थिए। त्यसैकारण 2074 सालको आम निर्वाचनमा ओली र उनले नेतृत्व गरेका एमालेको पक्षमा जनताले अभिमत प्रकट गरे। अहिलेसम्म महतो सहित मधेसवादी दलले उठाएका मुद्दा सम्बोधन भएका छैनन्। विभिन्न कारण विगतमा 2 ध्रुवमा विभाजित ओली र महतो अहिले एकै ठाउँमा आइपुगेका छन्। त्यति मात्र होइन, एकले अर्कालाई राष्ट्रवादी र प्रतिगामी करार गरेका दुवै नेता सत्ता साझेदारी गर्दै एक अर्काका सारथी बन्न पुगेका छन्। ओलीले आफ्नो सत्ता टिकाउने सबैभन्दा महत्त्वपूर्ण शक्तिका रूपमा जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षलाई उपयोग मात्र गरेका छैनन्, विश्वासपात्रका रूपमा महत्त्वलाई रोजेका छन्। गोरखापत्रमा खबर छ, कांग्रेस गाउँ नगर अधिवेशन हुन कठिन शीर्षकमा कोरोना भाइरस संक्रमणको महामारी र उच्च नेतृत्वको गुटगत स्वार्थ बढी
बढी हावी हुँदा फेरि पनि नेपाली कंग्रेसको गाउँ नगर अधिवेशन प्रभावित हुने देखिएको छ। फागुनको पहिलो साताबाटै हुने भनिएको 14औं महाधिवेशन सरकारले गत पुसमा निर्वाचनको घोषणा गरेसँगै भदौको पहिलो साताका लागि सरेको थियो। संस्थापन पक्षले फागुनमा हुने भनिएको महाधिवेशनलाई पर धकेले पनि प्रतिनिधि सभा पुनर्स्थापनाले राजनीतिमा नयाँ मोड दियो। महाधिवेशनको समय मात्र पर सर्यो र अहिले फेरि कोरोनाको दोस्रो लहरमा महाधिवेशन सम्पन्न गर्न कठिन हुने भएको छ। नेतृत्वको स्वार्थ टकरावले कांग्रेस महाधिवेशन जटिल अवस्थामा पुगेको छ। एकजना केन्द्रीय नेताको भनाइ छ, विक्रमसम्म 2077 फागुन 6 गते सभापति शेरबहादुर देउबाको सभापतित्वमा बसेको केन्द्रीय कार्य समितिको बैठकले 2078 असार 5 गते गाउँ नगर ओडा अधिवेशन र असार 7 गते गाउँ नगरपालिका अधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो। सोही बैठकले श्रावण 1 गते प्रदेश सभा क्षेत्रीय अधिवेशन गर्ने र क्रमशः निर्वाचन क्षेत्र जिल्ला प्रदेश अधिवेशन गर्दै 2078 भदौ 7 देखि 10 गतेसम्म केन्द्रीय महाधिवेशन काठमाडौँमा गर्ने सर्वसम्मत निर्णय गरेको थियो। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल सहित 15 नेता उपप्रधानमन्त्री राजेन्द्र महतोको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। प्रधानमन्त्री ओलीले शुक्रबार उपप्रधानमन्त्रीमा नियुक्त गरे लगतै महतो विगतमा टुङ्गो लागिसकेको विषयलाई पुनः उठाएर राष्ट्रिय एकता र अखण्डताको विपक्षमा उभिएको नेताहरूको दावी छ। खनाल नेपाल सहित युवराज ग्यावाली, अष्टलक्ष्मी साक्य, भीम रावल, घनश्याम भूषाल, भीम आचार्य, गोकर्ण विष्ट लगायतले महतोको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। आजको नागरिक दैनिकमा खबर छ। किन घट्यो कोरोना परीक्षण शीर्षकमा राजधानीमा खबर छापिएको छ। गत आइतबारदेखि हिजो शनिबारसम्म कुल 1,01,208 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण भएको छ। यसरी हेर्दा दैनिक 14,458 जनाको पीसीआर परीक्षण भएको देखिन्छ। यसअघि 22,000 जनासम्मको कोरोना परीक्षण हुने गरेको थियो। देशभरिका 90 बढी अस्पताल तथा प्रयोगशालाबाट परीक्षण गरिँदै आए पनि परीक्षण दर केही दिन यता न्यून देखिएको छ। नमूना संकलन नै कम भएकाले परीक्षणमा कमी आएको स्वास्थ्य मन्त्रालयका अधिकारी बताउँछन्। जनस्वास्थ्य विज्ञले समुदाय स्तरमा निकै न्यून मात्रामा परीक्षण हुने गरेको बताएका छन्। परीक्षण दर कम हुँदा संक्रमित संख्या समेत घटेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार केही प्रयोगशाला तथा अस्पतालले परीक्षण रिपोर्टिङ नदिँदा पनि संख्यामा कमी देखिएको हो। अस्पताल जानेको संख्या पनि कम हुँदै गएको छ। डाक्टर पौडेलले भने रिपोर्टिङ कम भएर पनि संख्या घटेको हुन सक्छ। स्वास्थ्य मन्त्रालयका अनुसार वीर अस्पताल, गौर अस्पताल, सशस्त्र प्रहरी अस्पताल लगायतले हिजो शनिबार कोरोना परीक्षण रिपोर्ट नै गरेनन्। डाक्टर पौडेलले अस्पतालमा आउनेको संख्यामा पनि कमी भएको जानकारी गराएका छन्। पीसीआर परीक्षण घटे पनि एन्टिजेन दायरा बढाइएको मन्त्रालयले जनाएको छ। नेपाल आयल निगमले शनिबार पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। डिजेल, पेट्रोल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपैयाँले बढाइएको निगमका प्रवक्ता विनितमणि उपाध्यायले विज्ञप्ति मार्फत जनाएका छन्। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईमा विद्यालयले गर्ने आन्तरिक मूल्याङ्कनको कार्यविधि ज्येष्ठभित्रै जारी गर्ने तयारी गरिरहेको छ। विद्यालय र शिक्षकलाई विद्यार्थीको आन्तरिक मूल्याङ्कन कसरी गर्ने भनेर नीतिगत रूपमा सहज बनाउन बोर्ड कार्यविधि बनाउने तयारी जुटेको छ। बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले कार्यविधिका विषयमा छलफल भइरहेको जानकारी दिँदै यसै महिनाभित्र सार्वजनिक गरिने जानकारी दिनुभएको छ। आजको गोर्खापत्रमा खबर छ, एसईई मूल्याङ्कन कार्यविधि ज्येष्ठभित्रै शीर्षकमा। ओली पक्षका निष्कर्ष एकताका लागि नेपालसँग संवाद शीर्षकमा आजको नागरिक दैनिकले खबर लेखेको छ। सत्तारूढ दल नेकपा एमाले भित्रको आन्तरिक विवादमा पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षले वरिष्ठ नेता माधव कुमार नेपालसँग संवाद नगरी दोस्रो तहका नेताहरूसँगको संवादले मात्रै टुङ्गोमा पुग्न नसकिने निष्कर्ष निकालेको छ। पछिल्लो पटक अनौपचारिक संवादमा रहेका दोस्रो पुस्ताका नेताहरूले मात्रै कुराकानी गरेर एकताको सम्भावना नदेखिएकोले नेपालसँगै बसेर गहन छलफल गर्नुपर्ने निष्कर्ष सो पक्षले निकालेको हो। यता माधव कुमार नेपाल पक्षले भने बालुवा पेलेर तेल नआउने टिप्पणी गरेको छ। नेता माधव कुमार नेपालले आफू पक्षीय जिल्ला कमिटी अध्यक्ष सहित पदाधिकारीहरूको बैठकमा अध्यक्ष केपी ओलीले वार्ताको नाटक गरेर अल्मल्याउन मात्रै खोजेको आरोप लगाएका छन्।
यता हिमालय टाइम्समा खबर छ ज्येष्ठ 27 गते विश्वासको मत लिने मुख्यमन्त्री गुरुङको तयारी विपक्षको असहमति शीर्षकमा गण्डकीका मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले यही ज्येष्ठ 27 गते विश्वासको मत लिन प्रस्ताव गर्नुभएको छ। प्रदेशसभा सञ्चालन गर्न शनिबार बसेको कार्यव्यवस्था परामर्शक समितिको बैठकमा भौतिक पूर्वाधार मन्त्री एवं सरकारका प्रवक्ता रामशरण बस्नेतले उक्त प्रस्ताव राख्नुभएको हो। वैशाख 29 गते मुख्यमन्त्री नियुक्त भएका गुरुङले 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। विश्वासको मत लिन सरकार पक्षले राखेको प्रस्तावमा विपक्षी दलले असहमति जनाएका छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रहेका बेला कार्यदक्षतामा कमजोर ठहर गरी 18 महिना अघि हटाइएका रघुवीर महासेठ एकाएक उपप्रधानमन्त्रीमा पदोन्नति सहित परराष्ट्र मन्त्री बनेपछि राजनीतिक र कूटनीति वृत्तमा धेरैजना अचम्मित छन्। एकाएक परराष्ट्र मन्त्रीमा नाम आएपछि महासेठले शनिबार राति भने म कुरा बुझेर अघि बढ्नेछु। आफूले नियुक्तिबारे धेरै कुरा बोल्न नचाहे पनि सिकाइले बुझाइले जस्तै नयाँ क्षेत्रमा पनि काम गर्न सकिने उनले प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गरेसँगै विदावारी भएका निवर्तमान परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले शुक्रबार राति फेसबुकमा लामो स्ट्याटस लेखे, जहाँ उनले कार्यकालका उपलब्धिको चर्चा गरेनन्, बरु आफूले खाइपाई आएको तलब भत्ताको बही खाता सार्वजनिक गरे। तैपनि उनको बहिर्गमन काम र शैलीलाई लिएर राजनीतिक र कूटनीतिक क्षेत्रका व्यक्तिहरूले चासोपूर्वक आफ्नो मत राखे। प्रधानमन्त्री ओलीको प्रतिरक्षामा उत्रँदा ग्यावालीमाथि विवेक बन्धक बनाएको समेत आरोप लाग्यो। पछिल्लो पटक परराष्ट्र मन्त्रालय र प्रधानमन्त्री कार्यालय होइन, खोप कूटनीतिमा राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय थिइन्। यसमा ग्यावाली मौन जस्तै रहे। चीनका लागि नेपाली पूर्व राजदूत लीलामणि पौडेलले भने ग्यावालीले केही प्रश्नको उत्तर दिन आनाकानी गरेको टिप्पणी गरेका छन्। सम्पत्ति सार्वजनिकको प्रशंसा गर्छु। सुरुका दिनमा वैदेशिक सम्बन्ध विस्तार हुँदै गएको लागेकै हो, तर तपाईँले छोड्दा सम्बन्धको सन्तुलन गुमेको छ। त्यसको मूल्य मुलुकलाई कति पर्ने हो थाहा छैन। चीनबाट 4 अर्बभन्दा बढीका सहायता सामग्री आउँदा धन्यवादका 2 शब्द लेख्न किन कठिन। उनको ट्विटरमा छ, पहिलो अनुदानको खोप लिन किन 1.5 महिना लगाएको, हवाई सम्पर्क किन विच्छेद गरेको, टर्की र कतारलाई दिएको सुविधा दिन किन कठिन भयो, प्रश्न उठिरहेका छन्। वैशाख अन्तिम साता विभिन्न 11 देशमा राजदूत नियुक्ति सिफारिस गर्नु पूर्व मन्त्री परिषदले विगतमा मन्त्री भइसकेका उम्मेद्वारको नियुक्ति हकमा स्नातक तहको अध्ययन नचाहिने भन्दै निर्देशिका संशोधन गरेको छ। यसअघि राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको पहलमा पारित भएको थियो। उक्त निर्देशिकामा राजनीतिक नियुक्ति पाएर राजदूत हुने व्यक्तिको कम्तीमा स्नातक तहको शिक्षा हुनुपर्ने र सम्बद्ध मुलुकका विषयमा भाषा सहितका विषयमा जानकार हुनुपर्ने प्रावधान तोकिएको थियो। स्थानीय तहले ठेक्का लगाएको नदीजन्य पदार्थको उत्खनन कार्यमा ठेकेदारहरूले मनोमानी गरेको देखिए पनि कारबाही गर्ने अधिकार पाएको जिल्ला समन्वय समिति जिल्ला प्रशासन कार्यालय मौन बसेको गुनासो सर्वसाधारणले गर्दै आएका छन्। कारबाही गर्ने निकाय जिल्ला समन्वय समितिका प्रमुख नवलकिशोर सिंह, प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल र इलाका प्रहरी कार्यालय सिमरा निजगढ कोहलविका प्रहरी प्रमुख आर्थिक प्रलोभनमा पर्दा खोलाहरूमा ठेकेदारबाट आफू खुसी उत्खनन गरिएको आरोप स्थानीयले लगाउँदै आएका छन्। औसतमा दैनिक 200 कम्पनी दर्ता हुन्छन्, तर जति कम्पनी दर्ता भएका छन् सबै सञ्चालनमा छैनन् र खारेजी पनि हुन सकेका छैनन्। कम्पनी रजिस्ट्रार कार्यालयका अनुसार दर्ता भएका 75% भन्दा बढी कम्पनीले वार्षिक विवरण अध्यावधिक गर्दैनन्। कम्पनी ऐन 2063 मा विवरण पेश नगर्ने कम्पनीलाई जरिवानाको स्पष्ट व्यवस्था गरिए पनि अधिकांशले वार्षिक विवरण पेश नगर्ने गरेको पाइएको छ। कार्यालयका अनुसार देशभर 2,54,000 कम्पनी छन्। सरकारले केही वर्ष यता सुरुङ निर्माणलाई उच्च प्राथमिकतामा राखी अध्ययनमा बजेट छुट्याउने गरेको छ। दर्जनभन्दा बढी सुरुङ मार्गलाई बजेटमा राखेर अध्ययन थाल्ने जनाइए पनि आगामी आर्थिक वर्ष 3वटाको मात्र निर्माण अघि बढाउन लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। आगामी आर्थिक वर्षमा ती सुरुङ मार्ग निर्माण थालिने 2078-79 को बजेट वक्तव्यमा उल्लेख छ। मन्त्रालय आफैले सुरुङ निर्माणको काम जटिल रहेको बताउँदै आए पनि वर्षेनी अध्ययन गर्न सुरुङको संख्या थपिने क्रम भने बढ्दो छ।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब विदेशका खबर। कोरोना भाइरस महामारीले विश्वमै सबैभन्दा बढी गाँचेको देश ब्राजिलमा गरिएको एउटा परीक्षणले सुखद नतिजा दिएको छ। यहाँ हालै सम्पूर्ण कोरोना भाइरस विरुद्धको भ्याक्सिन परीक्षणको नतिजाले विश्व मानव समुदायलाई खुसीको खबर दिएको हो। ब्राजिलको एउटा सहरका लगभग सबै युवा र वयस्कहरूमाथि भ्याक्सिनको परीक्षण गरिएको थियो। परीक्षणपछि त्यहाँ मृत्युदरमा 95% कमी आएको पाइएको छ। 45,000 बासिन्दा रहेको ब्राजिलको सेर्रामा सहरमा गरिएको परीक्षणपछि संक्रमण दरमा पनि ठूलो अन्तरले कमी आएको पाइएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीले विश्वकप 2022 तथा एसियन कप 2023 को छनौट अन्तर्गत 6औं खेलमा बिहिबार चाइनिज ताइपेलाई 2-0ले पराजित गर्दै विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने आशा जीवितै राख्दा एसियन कप खेल्ने सम्भावना बलियो बनेको छ। विश्वकप तथा एसियन कप छनौटमा नेपालले ताइपे विरुद्ध दोहोरो जित निकाल्दा दुबईमा 2-0 को जित निकालेको थियो। अब कला सम्बन्धी खबर। कोरोनाका कारण लागू भएको निषेधाज्ञाले समस्यामा परेको लोक तथा दोहोरी गीतका कलाकारलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले विभिन्न सहयोग सामग्री हस्तान्तरण गर्ने भएको छ। प्रतिष्ठान र प्रतिष्ठानको उपत्यका समन्वय समितिले संयुक्त रूपमा लोक दोहोरी कलाकारहरूलाई सहयोग सामग्री वितरण गर्न लागेको छ। अब विचार विश्लेषणको पालो। नागरिक दैनिकमा छापिएको गुण तिर्न नुन शीर्षकको विश्लेषणलाई हामीले लिँदैछौँ। केही व्यापारिक घरानाले विगत लामो समयदेखि नुनको कारोबारमा आँखा लगाउँदै आएका थिए। सरकारमा बस्नेहरूले उनीहरूको दबाव झेलेर यसमा छिर्न दिएका थिएनन्। लामो समय वाणिज्य मन्त्रालय सम्हालेका पूर्व सचिव पुरुषोत्तम ओझाले आफ्नो कार्यकालमा पनि नुनको कारोबार खोल्न धेरै पटक दबाव आएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक सल्लाहकार तथा व्यवसायी मोती दुगडको इच्छामा नुनको कारोबार निजी क्षेत्रमा जाने नीतिगत व्यवस्था गरिएको भनिएको छ। दुगड परिवार लामो समयदेखि नुन कारोबारमा अति इच्छुक देखिएकोले अहिलेको नीतिगत परिवर्तनमा उनको इच्छा रहेको सम्भावना सिधै नकार्न मिल्दैन।